सक्दैनौ, तिमीहरू हत्या गर्दछौ, लोभ गर्दछौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्दछौ र लडाई गर्दछौ, तिमीहरूसित गर्दछौ, तिमीहरूसित हुँदैन, गर्छौ र लडाई गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरको सँग माग्दैनौ, तिमीहरू माग्छौ त पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई ठिकसँग माग्छौ। 4 पदले भन्छ, व्याभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँग शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? त्यसकारण जो संसारसँग मित्रता हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। के तिमीहरू यो सम्झाउँछौ कि पवित्र धर्मशास्त्रले व्यर्थमा यसो भन्दछ, हामीहरूमा परमेश्वरले राख्नु भएको आत्माको निम्ति उहाँ तीव्र ढा राख्नुहुन्छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्रले यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रतालाई अनुग्रह गर्नुहुन्छ। 7 पद, यसकारण आफैले परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक जाओ र उहाँ तिमीहरूको नजिक आउनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार, दुखी हो, शोक गर र रोह, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हामी सबैले घर घरमै भन्नेछौँ आमेन। यहाँ तपाईहरुले देख्नु भएको घटनाको बारेमा परमेश्वरको समर्पण भन्ने शीर्षकमा बाइबलमा लेखिएको छ। तर यसैले मैले अघि भने शारीरिक इच्छा त्यागौं, यहाँ इच्छाहरू आकांक्षाहरू मार्ने कुरा विशेष गरेर यो खण्डले तपाईँ र मलाई दिएको पाउँछ। तर त्योभन्दा अगाडि म यहाँलाई अनुरोध गर्छु, यदि याकुबको पत्रलाई बुझ्ने हो भने याकुबको पुस्तक जम्मा 5 वटा अध्यायहरू छ र जम्मा 155 पदहरू छन्। यदि तपाईले याकुबको पुस्तकलाई हेर्ने हो भने 1-1.5 घण्टामा मजाले बसेर पढ्न सक्नुहुन्छ। तपाईले 2 दिन जति राम्रो मनन गर्नुभयो भने समय मिलाएर, मैले दिनभरिको कुरा होइन, 1-1.5 घण्टा 1-1.5 घण्टा 2 दिन जति गर्नु भने यहाँ यसमाबाट तपाईले प्रशस्तै कुराहरू बुझ्नुहुन्छ। यो याकुबको पत्र येशू ख्रीष्टको भाइले, याकुब भन्ने एउटा भाइले लेखेको हो। हुन त बाइबलमा 3 वटा याकुबहरू छन्, तर यो याकुब चाहिँ को पत्र चाहिँ येशूको भाइ स्वयंले लेख्नु भएको छ। हाफ ब्रदर पनि भन्छ, उहाँले लेख्नु भएको हो। र यो लेख्नुको विशेष उद्देश्य अर्थात् कारण चाहिँ याकुबको समयमा त्यतिखेरको यरुशलेममा को मण्डली, त्यतिखेर एन्टियोखको मण्डली, त्यहाँ भएको पेरिफेरीमा रहेका मण्डलीहरूमा विश्वास गरिसकेपछि मुक्ति पाइन्छ। तर विश्वास गरिसकेपछि मुक्ति पाइन्छ, मुक्ति पाएपछि जे गर्दा पनि हुन्छ भन्ने उनीहरूको सोचले गर्दाखेरि मण्डलीमा झुटा शिक्षाहरू, मण्डलीमा व्यभिचारहरू, मण्डलीमा क्रिस्चियन अनुशासन र चरित्रहरू हराउँदै गएर त्यपायतै गर्ने स्थिति आएको थियो। त्यसैलाई मध्यनजर गरेर येशूले याकुबद्वारा अथवा पवित्र आत्माले याकुबद्वारा मण्डलीहरूलाई लेखेको पत्र थियो। र लेख्नुको कारण चाहिँ वास्तवमा हेर्नु सर्टकटमा भन्नु पर्दाखेरि विश्वास र व्यवहार अर्थात् विश्वास र काम अर्थात् विश्वास र व्यावहारिक जीवन अर्थात् विश्वास र प्र्याक्टिकल जीवन है, फेथ एन्ड प्र्याक्टिस चाहिँ सन्तुलन हुनु पर्यो। तलमाथि होइन, विश्वास यस्तो व्यवहार चाहिँ यस्तो हुनु भएन भन्ने होइन, सन्तुलन हुनु पर्यो, बराबरी रूपले जानु पर्यो, बराबरी रूपले जानु पर्यो। अर्थात् इंग्लिशमा भन्दा प्यारलल हुनु पर्यो, अर्थात् समानान्तर हुनु पर्यो। यदि धर्मशास्त्रमा वा याकुबको पुस्तक नभए मलाई लाग्छ एक किसिम क्रिस्चियनहरुमा विसङ्गति नै छाउने, विश्वास गरिसकेपछि जे गर्दा हुन्छ भन्ने हो। उनीहरूको सोच त्यस्तै थियो। त्यसकारणले
यसको मेन उद्देश्य भनेको विश्वास र कामलाई समानान्तर रूपले अर्थात ब्यालेन्स रूपले अर्थात प्यारालल रूपले अर्थात सन्तुलन रूपले अगाडि बढ्नुपर्छ क्रिस्चियनहरू चाहिँ अर्थात क्रिस्चियन जीवन चाहिँ साँचो क्रिस्चियन चाहिँ भन्ने हो। आज मैले त्यो मध्येमा साँचो यदि जीवनलाई प्यारालल रूपले अर्थात सन्तुलन रूपले हामीले अगाडि बढाउने हो भने हाम्रो जीवनमा शारीरिक इच्छा त्याग्नुपर्छ। आजको शिक्षामा शारीरिक इच्छा त्यागो भन्ने विषय बोलिरहँदा शारीरिक इच्छा चाहिँ के हो भन्ने कुरा बुझ्नु जरुरी छ। यहाँ शारीरिक भनेको शारीरिक अभिलाषा, चाहना, संसारसँगको मित्रता र मित्र भाव गाँच्नु नै शारीरिक इच्छा हो। यसको अर्थ ख्रीष्ट येशूको महिमा नहुने, ख्रीष्ट येशूलाई नउचाल्ने, ख्रीष्टले दिएको मानाज्ञा पूरा नहुने खालको कामहरू, लोभ, लालसा, छली, झै, झगडा इत्यादि गरेर आफ्नो स्वार्थ पूरा गर्दैछौँ भने यो शारीरिक इच्छा भयो। पास्टर बुवाको म्युट भयो जस्तो छ। म्युट छ, म्युट तपाईको। सरी, माफ गर्नुहोस् मेरो यो यहाँ तपाईँ र मैले भनिरहेको कुरा चाहिँ हाम्रो जीवनमा हाम्रो स्वार्थ पूरा गर्नको निम्ति, पारिवारिक स्वार्थ पूरा गर्नको निम्ति कुनै पनि मानव जातिलाई वा कुनै पनि कुरालाई हामीले तहस नहस गरेर अर्थात् झै झगडा स्वार्थ पूरा गर्नको लागि राख्छौँ भने यो एउटा शारीरिक इच्छा हो। त्यसकारण यो शारीरिक इच्छाबाट तपाईँ र म बस्नु हो भनेदेखि चाहिँ अर्थात् बस्नुको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? तपाईँ र मैले शारीरिक इच्छा अर्थात् ख्रीष्टलाई महिमा नहुने इच्छा तपाईँ र मैले त्याग्नु पर्ने हुन्छ। शारीरिक इच्छा त्याग्नुको अर्थ चाहिँ यही है। संसारमा मित्रता गाँच्नु भनेको ख्रीष्टको असीम प्रेमबाट लुक्नु हो। संसारको मायाजालमा बस्नु भनेको ख्रीष्टको मायाजालबाट हट्नु हो। संसारको सांसारिक मायाजालतिर बस्नु भनेको व्यभिचार, पाप, अधर्मतिर बस्नु हो, जसलाई त्यागेर हामी परमेश्वर या ख्रीष्टमा हुनु सक्दैनौँ भने यो सम्पूर्ण कुराहरू चाहिँ शारीरिक इच्छा हो। त्यसैले आज म यहाँहरूको अगाडि शारीरिक इच्छा त्याग्नै पर्छ भन्ने विषयवस्तुलाई उठान गरिरहेको छु। त्यसकारण यदि शारीरिक इच्छालाई त्याग्ने हो भने तपाईँ र मैले पहिलो कुरा चाहिँ के गर्नु पर्यो? ख्रीष्टमा हाम्रो अभिलाषाहरू त्याग्नु पर्यो। 1 देखि 4 पदमा तपाईँ र मैले हेऱ्यौँ भने यहाँ लेखिएको छ, तिमीहरूको बिचमा लडाई र झगडा कुनै कुराले ल्याउँछ के? यी सब तिम्रा शारीरिक अङ्गहरूको सङ्घर्ष गर्ने अभिलाषाहरूबाट होइनन् र शारीरिक इच्छा हेर्नुहोस् त, होइन? त्यसकारण पहिलो कुरा ख्रीष्टमा हाम्रो अभिलाषाहरू त्याग्नु पर्यो। इच्छा स्वार्थले होइन हामीले अभिलाषातिर लम्काउँछ, अभिलाषाले पापतिर लम्काउँछ। पापले तपाईँ र मेरो जीवनलाई, क्रिस्चियन जीवनलाई तहस नहस पार्छ। तहस नहस मात्रै पारे त हुन्थ्यो नि, यसले हामीलाई नर्क पनि बनाउँछ। दोस्रो पदमा चाहिँ तिमीहरूको इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाई गर्छौ, तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग मान्दैनौ। तिमीहरू आफ्नो शारीरिक इच्छा पूरा गर्नको निम्ति लोभ गर्छौ, ढा गर्छौ, झगडा गर्छौ, मुक्काबाजी गर्छौ, तिमीहरूले सकेको जति सबै कुरा गर्छौ। किन गर्छौ? किनभने हाम्रो शारीरिक इच्छा पूरा गर्नको लागि, किनभने हाम्रो अभिलाषाहरू पूरा गर्नको निम्ति। त्यसकारण मैले यहाँ यदि शारीरिक इच्छा त्याग्नु हो भनेदेखि चाहिँ मैले तपाईँलाई भनेको कुरा चाहिँ के हो? ख्रीष्टमा हाम्रो अभिलाषाहरू त्याग्न पर्छ। ख्रीष्टमा हाम्रो मनोकांक्षा र आकांक्षाहरू हामीले त्याग्नु पर्छ। 3 पदले भन्छ तिमीहरू माग्छौ तर पाउँदैन किनकि आफ्नो अभिलाषा पूर्ण गर्नलाई बेटीसँग माग्छौ नि त। हजुरले प्रार्थना गरेको कति वर्ष भयो? होइन, कुनै प्रार्थनाहरू पुगेकै छैन।
हजुरले बुझ्नुभयो बेटीसँग माग्नु भएको छ शारीरिक इच्छा पूरा गर्नको लागि माग्नुपर्छ अभिलाषा पूरा गर्नको लागि मागिरहनु भएको छ अनि कहाँ पाउने त हामीले पाउन सक्दैनौँ 1 देखि 3 पदसम्म हेर्ने भने ख्रीष्टमा हाम्रो अभिलाषा त्याग्नै पर्छ शारीरिक इच्छालाई त्याग्नु हो भनेदेखि अभिलाषा भन्ने मनमा लोभ भावना जाग्नु हो जसले हामीलाई सहिलै गरी ख्रीष्टको कृपा हेर्नुहोस् है ख्रीष्टको कृपा भन्दा टाढा पुर्याउँछ कृपा भनेको के हो कृपा भनेको परमेश्वरको अनुग्रह हो परमेश्वरको दया हो परमेश्वरको भलाइ हो त्यो ख्रीष्टको अनुग्रह भन्दा धेरै पारी पुर्याउँछ जसकारण तपाईहरुमा के हुन्छ शारीरिक अभिलाषामा चुल्लुमा डुब्छौं र शारीरिक इच्छा पूरा गर्नतिर लाग्छौं यदि शारीरिक इच्छा पूरा गर्नु हो भनेदेखि तपाई र मैले के गर्नु पर्यो हामीले के गर्नु पर्यो 1 देखि 3 पदलाई हेर्दाखेरि तपाई र मैले के गर्नु पर्यो ख्रीष्ट तपाई र मैले के गर्नु पर्यो ख्रीष्टमा हाम्रो अभिलाषाहरु त्याग्नु पर्यो ख्रीष्टमा हाम्रो अभिलाषा तपाई र मैले त्याग्नै पर्ने हुन्छ अनि मात्रै तपाई र मैले हाम्रो शारीरिक इच्छाहरु तपाई र मैले के गर्न सक्छौं हामी त्याग्न सक्छौं त्यसकारण यदि शारीरिक इच्छा त्याग्नु हो भने पहिलो कुरा चाहिँ ख्रीष्टमा हाम्रो अभिलाषाहरु त्याग्नै पर्ने हुन्छ पत्र 1 र 2 अनुसार हामीले स्पष्ट अघि पढिसकेका छौं अभिलाषा छ भने झगडा लोभ हुन्छ लालच हुन्छ स्वार्थ हुन्छ वैमनस्यता हुन्छ यस्ता कुराहरू जीवन र शरीरलाई वशमा पार्छ जसले गर्दा हामी के गर्छौं स्वार्थ परिपूर्ति गर्नतिर लाग्छौं अर्थात् अभिलाषातिर हामी बग्छौं जसले गर्दाखेरि हाम्रो शारीरिक इच्छा हामी त्याग्न सक्दैनौं त्यसले त्यसको परिणाम हामीले के हुन्छ हत्यासम्म झगडा र हत्यासम्म गराउँछ झगडा र हत्या भनेको चाहिँ के हो पाप हो त्यसकारणले पत्रुसको पुस्तक 1 को 2 पहिलो पत्रुसको पुस्तक 2:11 ले भन्छ के भन्छ हेर्नुस् प्रिय म तिमीहरुलाई आग्रहपूर्वक बिन्ती गर्दछु पहिलो पत्रुस 2:11 मा पढ्दै छु प्रिय म तिमीहरुलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी वा प्रवासी हौ भनी जानेर तिमीहरुको आत्माको विरुद्धमा लडाई गर्नेहरु शारीरिक अभिलाषाबाट अलग बस हेर्नुस् त के भनेछ विदेशी र प्रवासी हौ भनेर जानेर हामी त वास्तवमा यो ठाउँ होइन हामी त विदेशी हौ प्रवासी हौ घुमन्ते फिरन्ते यहाँ घुम्नु आएको मात्रै हो हामी प्रवास पृथ्वी हाम्रो निम्ति प्रवास हो सदा कालको स्थायी बसोबास होइन जहाँ स्थायी बसोबास हुँदैन त्यो विदेश हो जहाँ स्थायी बसोबास हामीसँग लामो समय बस्दैनौं त्यो प्रवास हो स्वर्ग चाहिँ हाम्रो स्थायी घर हो त्यसकारण तिमीहरु चाहिँ एक दिन यो संसारमा भएको सारा सम्पत्ति मान इज्जत वैभवस्यता आनन्द सबै तिम्रो सांसारिक इच्छा छोडेर तिमीहरु मेरोमा आउँदैछौ भने तिमीहरु अभिलाषाबाट लडाईबाट आत्माको विरुद्धबाट सांसारिक शारीरिक अभिलाषाबाट तिमीहरु के हो टाढो बस फरज भाग भनेर यहाँ पत्रुसले हामीलाई सन्देश दिन्छ त्यसकारण शारीरिक इच्छा त्याग्नु हो भनेदेखि पहिलो कुरा चाहिँ ख्रीष्टमा हाम्रो अभिलाषा त्याग्न पर्छ है पद 3 अनुसार मैले पढिसके पद 3 ले भन्छ अभिलाषा अर्थात् स्वार्थ यानी कि बेटीसँग मायाको कारण हामीले पाउन नसक्ने कुराहरुको जानकारी गर्दछ हामीलाई प्रार्थनामा धेरैचोटी धेरै कुराहरु पाएका होला तर किन पाएका छैनौं प्रश्न गरौं किनकि हाम्रो माग स्वार्थ छ परमेश्वरको महिमा हुँदैन या हाम्रो जीवनमा जसले हानि गर्दछ त्यसले हाम्रो अभिलाषाको मागले हामीले केही कुरा पनि प्राप्त गर्न सक्दैनौं अर्थात् हाम्रो अभिलाषा पूर्ण मागहरुले हाम्रो येशूले हामीले सुन्नुहुन्न त्यसैले शारीरिक इच्छा त्याग्नु हो भने हामीले ख्रीष्टमा हाम्रा अभिलाषाहरु त्याग्नै पर्छ पहिलो कुरा शारीरिक इच्छा त्याग्नु भने ख्रीष्टमा हाम्रो अभिलाषाहरु त्याग्नु पर्छ 4 अध्यायको 1 देखि 3 सम्म तपाईले देख्न सक्नुहुन्छ दोस्रो कुरा चाहिँ संसारको मित्रता
त्याग गरेर नम्र हुनुपर्छ। संसारिक मित्रताहरू तपाईँ र मैले त्याग हुनुपर्छ। संसारिक मित्रता भने तपाईँ हाम्रो पनि संसारिक मित्रता हो, तर हामी प्रभुमा मित्रता कायम गरेका छौँ। त्यहाँ आत्मिक मित्रता हुन्छ। कसैले दुःख कष्ट वेदना पर्यो भने हामी आफैलाई जस्तो दुखेर हामी सहयोग गर्छौँ है। संसारको मित्रता भनेको चाहिँ के हो? आवश्यक भन्दा बढी चाहना राख्नु हो है। आवश्यकता भनेको चाहिँ आधारभूत पर्यो, चाहना भनेको चाहिँ इन्जोय अर्थात् खुसियाली पर्यो। परमेश्वरले दिन्छ भने हालेलुया। तर कसैले चाहिँ आफ्नो ज्यान मारेर, आफ्नो शरीरलाई तुच्छ ठानेर, आफूलाई आफ्नो स्वार्थ पुरा गर्नको लागि ज्यानै बाजी लाउँछ। यदि त्यसो हो भने, शारीरिक इच्छा त्याग्नु हो भने, दोस्रो कुरा संसारको मित्रता त्याग्नु। त्यसको मतलब संसारको तपाईँको बुवा आमा दाजुभाइ दर सन्तान छरछिमेकीसँग हामीले मित्रता सबै त्याग्नुपर्छ भनेको कुरा चाहिँ होइन है दाजुभाइ तथा दिदीबहिनी। यहाँ भन्नु खोजेको चाहिँ स्वार्थ रहित प्रेम, स्वार्थ रहित के भन्छ प्रेम अर्थात् नम्रता हुनुपर्छ भन्ने कुरा। अर्थात् स्वार्थसँग मागेको कुनै पनि स्वार्थसँगको मित्रता चाहिँ तपाईँ स्वार्थसँगको मित्रता हामी कायम गर्न सक्दैनौँ भनेर यहाँ हामीलाई याकुबले भन्छ है। तपाईँले यदि 4 देखि तल हेर्नुभयो भने लेख्छ व्याभिचारी मानिस हो। 4 पदले भन्छ संसारसँग मित्रता परमेश्वरको शत्रुता हो। यो व्याभिचार कुविचार गर्ने याकुबले त्यतिखेरको मण्डलीले भन्दैछ, अहिले पनि हाम्रो मण्डलीले भनिरहेको छ हे व्याभिचारी मण्डली हो। मण्डली भने तपाईँ र हामी हो नि। यो व्याभिचारी मण्डली हो, तिमीहरूले संसारको मित्रता गरेर मसँग शत्रुता गरिरहेको छौ। येशू भन्नुहुन्छ मसँग शत्रुता गरिरहेको छ। सांसारिक यहाँको शारीरिक मित्रता भनेको संसारको मित्रता के भनेको? व्याभिचार, कुविचार, स्वार्थ, लडाई, झगडा, लोभ, लालच, यिनी सबै संसारिक मित्रता हो। तपाईँ र मेरो साथी सङ्गीको कुरा गरेको होइन। यो लडाई झगडा हल्ला स्वार्थ पुरा गर्ने हरेक कुरा सांसारिक मित्रता। यो सांसारिक मित्रता त्यागेर हामी नम्र हुनुपर्छ। किनभने यही भनेको छ संसारको मित्रता व्याभिचारी मानिस हो भनेको के हो? लोभ लालच व्याभिचार। व्याभिचार भनेको मूर्ति पूजा पनि हो। खालि सेक्सुअल अफेयर मात्रै होइन है, यौवनको कुरा मात्रै गर्दैन बाइबलले। व्याभिचार भनेको मूर्ति पूजा। मूर्ति पूजा भनेको के हो? हामी एउटा फुललाई मात्रै माया गरिबस्छौँ, एउटा बाख्राको पाठोलाई मात्रै माया गरिबस्छौँ, परमेश्वरकोतिर ध्यान दिँदैनौँ भने त्यो पनि मूर्ति पूजा हो। हामी निकै आत्मिक भएर ढोंगी पढ्छौँ, त्यो पनि मूर्ति पूजा हो। मूर्ति पूजा भनेको गएर मूर्तिमै धूपबत्ती राख्नु मात्रै होइन। तपाईँको स्वार्थ पुरा गर्नको निम्ति कुनै पनि आवश्यकता पुरा गर्नको निम्ति तपाईँ त्यसमा नम्र भएर चाप्लुसी गरेर गर्ने सबै कार्यहरू मूर्ति पूजा है। व्याभिचार भनेको मूर्ति पूजा हुने। यदि कहिले मूर्ति पूजा र व्याभिचार गरेर संसारको मित्रता परमेश्वरसँग शत्रुता हो। त्यसकारण तपाईँ र मैले संसारको मित्रता त्यागेर नम्र हुनुपर्छ, अर्थात् परमेश्वरमा भक्तिभाव हुनुपर्छ। दोस्रो कुरा चाहिँ यदि सांसारिक इच्छा त्याग्ने हो भने चाहिँ शत्रुता हो भन्ने कुरा के तिमीलाई थाहा छैन? यसकारण जो 4 पद पढेको छ, यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त्यस्ता व्याभिचार कुविचार लोभ लालच झगडा स्वार्थपन जस्ता कुरा चाहिँ पाप हो। त्यो पापसँग मित्रता चाहन्छ भने चाहिँ परमेश्वरसँग शत्रुता कायम गर्दैछ भन्ने कुरा तिमीले बुझ्नुपर्छ है। याकुबले भन्छ दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ र मैले यहाँ हेरिरहेको व्याभिचारको अर्थ चाहिँ संसारको मायामा हो, जसले ख्रिस्टको दुल्हा नमानी संसारलाई दुल्हा मान्नु। यही कुरा यहाँ व्याभिचारीको सँगै दिएको छ। ख्रिस्टलाई भन्दा संसारसँग बढी मित्रता गरेकोले यहाँ याकुबले व्याभिचार हो भनेका छन्। भयो दोस्रो कोरिन्थीको पुस्तक 11:2 र 3ले यसरी भन्छ। यहाँ स्पष्ट भन्छ है। दोस्रो कोरिन्थीको पुस्तक 11:2 र 3 हेर्नुहोस् त। ईश्वरीय ढाले म तिमीहरूप्रति ढाई भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर
जसरी सर्पले आफ्नो सर्प भनेको डियाबोलस सर्पले आफ्नो चरित्र चलाकीले हवालाई छल्यो त्यसरी नै ख्रीष्टप्रतिका तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरूका विचारहरू भ्रममा पार्दछ कि भनेर मलाई डर लागेको छ। हेर्नुहोस् त कोरिन्थीको पुस्तकमा पावलले भन्छ जसरी हव्वालाई छल्यो तिमीहरूको जीवनमा पनि ख्रीष्टसँगको माया प्रेमलाई छलेर संसारिक भ्रमतिर शैतानिक शक्तितिर शैतानले तिमीलाई खिच्छ कि भनेर मलाई डर लागेको छ। यदि सांसारिक इच्छा त्याग्नु हो भने संसारको मित्रता र संसारको सम्बन्धलाई विच्छेद गरी ख्रीष्टसँगको नम्र हुनुपर्ने हुन्छ। अब संसारको सम्बन्ध र संसारको मित्रता त मैले भनिसकेँ अघि नै है। समग्र भन्यो भने पाप हो, तर त्यो पाप कहाँबाट पस्छ? व्यभिचार, मूर्ति पूजा, लोभ, डाहा, ईर्ष्या, स्वार्थपन यो सबै संसारका मित्रता हुन्। यो सबै संसार हुन्। संसार भनेको डियाबोलस हुन्। यो डियाबोलसका सबै आत्मिक कुराहरूलाई हामीले त्याग्नुपर्छ। दोस्रो कुरा चाहिँ त्यही हो, संसारको मित्रता त्यागेर नम्र भएर उहाँलाई हामी अगाडि बढ्न पर्ने हुन्छ। पहिलो योहन्नाको पुस्तक 2:15 यसरी भन्छ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। हेर्नुहोस् त मैले संसार के हो भन्ने कुरा भनिसकेँ है हजुर। अब म दोहोऱ्याउँदिनँ। संसार भनेको तपाईँको बुवा आमा काका काकी मामा माइजू घर परिवार भनेको होइन रहेछ। मण्डली परिवार होइन रहेछ। तपाईँको सम्पत्ति पनि होइन रहेछ। तर चाहना रहेछ, मूर्ति पूजा रहेछ, व्यभिचार रहेछ, कुविचार रहेछ, आफ्नो स्वार्थ पुरा गर्ने येशूलाई धोका दिने सबै कुरा रहेछ, परमेश्वरको महिमा नहुने कुरा रहेछ। यो चाहिँ संसार हो। त्यसकारण दोस्रो कुरा यही भन्दछ कि के भन्छ? सांसारिक इच्छा त्याग्नु हो भने संसारको मित्रता त्यागेर नम्र हुनुपर्छ होइन। यो आफूले ख्रीष्टको अभिमानीलाई गिल्ला गर्नुहुन्छ। हेर्नुहोस् क्रिस्टले अभिमानीलाई गिल्ला गर्नुहुन्छ भने नम्रलाई अनुग्रह गर्नुहुन्छ। पद अनुसार हामी यदि 2, 3, 4, 5 पदतिर हेर्यो भने अनुसार नम्रहरूलाई मात्र अनुग्रह छ, अभिमानी पापी स्वार्थी व्यभिचारीलाई होइन। त्यसैले शारीरिक इच्छालाई त्याग्नु हो भने संसारको मित्रता त्यागी नम्र हुनुपर्छ। पत्रुसले यो कुरा भन्छ। पत्रुसले यसरी भन्छ पहिलो पत्रुसको पुस्तक 5:5 पहिलो पत्रुसको पुस्तक 5:5 म दोहोऱ्याउँदैछु। पहिलो पत्रुसको 5:5 यसरी लेखिएको त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरूले सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अनुग्रह भनेको कृपा गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, मुक्तिका बाटोहरू खोल्नुहुन्छ होइन। त्यसकारण यहाँ जवान मानिसहरू अर्थात् मण्डलीहरू हो। बुढापाकाको भनेको के हो? मण्डलीमा को हुन्छ? एल्डर डिकन पास्टरहरूको गुरुजनकोले भनेको कुरा मान, अर्थात् घरमा हो भने बुवा आमा बाजे बजूले भनेको कुरा मान। यो जवान मानिसहरू ए मण्डलीहरू हो, तिमीहरू आफैले नम्र तुल्याऊ भनिकन यहाँ हामी भन्छ। त्यसकारण दाजुभाइ तथा दिदी बहिनीहरू यदि तपाईँ र म सांसारिक इच्छा त्याग्नु हो भनेदेखि तपाईँ र मैले के गर्नुपर्छ? दोस्रो कुरा शारीरिक मित्रता त्यागी नम्र हुनुपर्छ। के तिमीहरू यो सम्झन्छौ पवित्र धर्मशास्त्र व्यर्थमा यसो भन्दछ हामी परमेश्वरले राख्नु भएको आत्माको निम्ति उहाँ तीव्र ढाहा राख्नुहुन्छ। 6 पदले भन्छ तर उहाँले अब अझ बढी अनुग्रह दिनुहुन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ। हेर्नुहोस् त के भन्छ यहाँ प्रोभर्ब्स अर्थात् उपदेशको कुरा लिएर यहाँ ल्याउँछ। के भन्छ? उपदेशको पूर्वकलाई उद्धृत गर्छ। परमेश्वरले अभिमानीलाई विरोध गर्नुहुन्छ। अब म त मैले व्याख्या गर्छु तर नम्रहरूलाई अनुग्रह हुन्छ। के अरे उपदेशक पुस्तक 3:34 यहाँ कोट गरेका हामी पाउँछ। परमेश्वर स्तुति होस्। त्यसकारण शारीरिक इच्छा त्याग्नु हो भनेदेखि
लिभिङ बप्तिस्ट मण्डली डुम्बराईका विश्वासी जनहरू अर्थात् म आफै पनि संसारको मित्र त्यागेर नम्र ख्रीष्टमा नम्र हुनुपर्छ। तेस्रो कुरा भनेर मसँग जान्छु। तेस्रो कुरा चाहिँ ख्रीष्टको अधीनमा बस। हामी ख्रीष्टको अधीनमा बस्नुपर्छ है। पहिलो कुरा शारीरिक इच्छा त्यागौँ भन्ने विषयलाई मैले बोलिरहँदा शारीरिक इच्छा त्याग्नु हो भने कि ख्रीष्टमा हाम्रो अभिलाषाहरू त्याग्नुपर्छ। 4:1-3। दोस्रो कुरा सांसारिक मित्रता त्यागी नम्र हुनुपर्छ। 4:4-6। तेस्रो कुरा ख्रीष्टको अधीनमा बस्नुपर्छ। 4:7-10। यहाँ तपाईहरुको अगाडि म राख्न चाहन्छु। यहाँ 7 पदमा चाहिँ यसकारण आफैले परमेश्वरको अधीनमा राख, आफैलाई परमेश्वरको अधीनमा राख। दियावलसको विरोध गर। दियावलस भनेको शैतान र त्यो तिमीहरुबाट भाग्नेछ। पहिला हामी परमेश्वरको अधीनमा बस्न पर्छ। यसको अर्थ चाहिँ ख्रीष्टको अधीनमा तपाई र म रहनै पर्छ। ख्रीष्टको अधीनमा रहेनौं भने हामी दियावलसको अधीनमा जान्छौं। हामीले सांसारिक इच्छा त्याग्न सक्दैनौं दाजुभाइ तथा दिदीबहिनीहरु। त्यसकारण 7 पदले भने चाहिँ हामी परमेश्वरको अधीनमा बस्नुपर्छ। परमेश्वर या ख्रीष्टको अधीनमा बस्नु भन्ने कुरा नै दियावलसको अर्थ शैतानको विरोध गर्नु हो, दुष्टको विरोध गर्नु हो, दुष्टको सँग शत्रुता कायम गर्नु हो, दियावलसको चरित्रलाई त्याग्नु हो। अर्को कुरा चाहिँ परमेश्वरको अधीनमा बस्नु भनेको ख्रीष्टको चरित्र या गुण, फेरि सुन्नुहोस् है, ख्रीष्टको चरित्र या गुण हाम्रो जीवनमा धारण गर्नु हो। हामी ख्रीष्टलाई चिनेको मानिसहरूले शारीरिक इच्छालाई त्याग्नु हो भने ख्रीष्टको अधीनमा बस्नु अनिवार्य छ। हालेलुया। ख्रीष्टको अधीनमा बस्नै पर्छ। यदि ख्रीष्टको अधीनमा बस्न सक्दैनौं भने तपाई र मैले साँचो तरिकाले ग्रहण गरेका छैनौं। तपाई र मैले साँचो तरिकाले ग्रहण नगरेको भएको कारण तपाई र मैले मुक्ति पाएका छैनौं। यदि मुक्ति पाउनु भएको छैन र ग्रहण गर्नु भएको छैन भने तपाई चर्च आएर के भएर फेरि ग्रहण गर्नुपर्ने हुन्छ। फेरि मुक्तिको निश्चयता तपाईको निम्ति हुन्छ। यदि संसारकै ढाँचामा हामी चलिरहेको छौं भने तपाई यो जान्नुहोस्, तपाईले मुक्ति पाउनु भएको छैन। तपाईलाई एफएसीको पत्र अनुसार पवित्र आत्माको छाप तपाईको जीवनमा लागेको छैन दाजुभाइ तथा दिदीबहिनीहरु। त्यसकारण ख्रीष्टको अधीनमा बस्न सकेनौं भने कतिजनाले वचन सुनिरहनु भएको छ, अहिले पनि जाँड खान छोड्नु भएको छैन, अहिले पनि चुरोट खानु भएको छोड्नु भएको छैन, अहिले पनि तपाईले र मैले छाडा बोल्नु छोडेका छैनौं, अश्लील शब्द प्रयोग गर्नु गरेका छैनौं, अहिले पनि स्वार्थ त्याग्नु छोडेका छैनौं, अहिले पनि रिस र डाहा र ईर्ष्या हामीसँग छ भने हामीले शारीरिक इच्छा त्यागेका छैनौं, अर्थात् ख्रीष्टको बसमा बसेका छैनौं, हामीले मुक्ति पाएका छैनौं। त्यसकारण वी ब्याप्टिस्ट बिलिभ, हामी ब्याप्टिस्टले यो विश्वास गर्छ कि हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता र प्रभु भनेर जुन दिन ग्रहण गर्यौं त्यो दिन हामीले पवित्र आत्मा पायौं। त्यो दिन हामीलाई पवित्र आत्माको छाप लागेको छ। पवित्र आत्माको छाप लाग्ने मानिसले व्याभिचार, कुविचार, झै झगडा, होल्ला, कारणवश कहीँ गएर परीक्षामा पर्छ, तर ख्रीष्टलाई त्याग्न सक्दैन, सांसारिक इच्छालाई त्यागेरै अगाडि आउँछ। र त्यो मानिस जसरी जे गरे पनि ऊ चाहिँ स्वर्गमा जान्छ भन्ने हाम्रो मान्यता छ र बाइबलले पनि त्यही भन्छ। दाजुभाइ तथा दिदीबहिनीहरु, म तपाईलाई अनुरोध गर्छु, ख्रीष्टको अधीनमा बस्नु नसक्ने हामी कोही छौं भने आजै बेलुका घरमा गएर आजै बेलुका घर घरमा तपाईले प्रार्थना गर्नुपर्ने हुन्छ। पहिलो पत्रुसको पुस्तक 5:8 र 9 ले यसरी भन्छ, 8 र 9 मा सचेत रह, जागर रह, तिमीहरुको शत्रु दियावलस कसैलाई भेटाउँ र खाइहालौं भनी गर्जने सिंह चाहिँ खोजी हिँड्दछ। विश्वासमा दरिल्ला भएर यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरुका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गर्नु परेको छ। यहाँ मात्रै हामीले सतावट, कष्ट भन्ने ईसाई जीवनमा हामीले मात्र होइनौं, संसारभरिका क्रिस्चियनले भोगिरहेका छन्। यो हामी भोग्दै जानुपर्छ। दियावलस शैतान गर्जने सिंह चाहिँ कहाँ भेटौँ र खाइहालौं भनेर हामीलाई खोजी हिँडेको छ। त्यसकारण तपाई र मैले शैतानको विरोध गरौँ, सांसारिक इच्छाहरूको विरोध गरौँ र ख्रीष्टको बहसमा
हामी बसौँ अर्थात् ख्रीष्टको अधीनमा बसौँ। 8 पद यहाँ यसरी भन्छ, परमेश्वरको नजिक आओ र तिमीहरूका नजिक आउनु हुनेछ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार। हेर्नुहोस् त, तिमीहरू परमेश्वरको नजिक आओ, परमेश्वर तिमीहरूको नजिक आउनु हुनेछ। पापी हो तिमीहरूको मनहरू डबल दोमनको भने 2-3 मनहरू यता हो कि उता कि मुति हो कि के हो भनेर एकदम खेलाइरहेको छ भने एक मनको हौ शुद्ध पार हैन, तिमीहरूको शुद्ध पार, तिमीहरू पाप गरिरहेको छौ भनेर भन्छ। आज पर अनुसार हामीले यही पाउँछौँ। क्रिस्टको अधीनमा बस्ने हो भने, क्रिस्टको नजिक जाने, शरीर चोखो पार्ने, हृदय शुद्ध पार्ने होइन। 8-9मा तपाईँले मैले हेर्यौँ भने 9 र 10मा दुखी हौ, शोक गर, रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा पढिरह। के भनेको यो? हामीले गरेको गल्ती, भुल, अपराध, अधर्म, सांसारिक इच्छामा छौँ भने, शारीरिक इच्छामा छौँ अनि संसारको इच्छा हामीले त्याग्न सकेको छैन, त्यसमा संसारको भुमरीमा पसिरहेको छ भने अब तिमीहरू शोक गर, प्रार्थना गर, प्रभु मैले गल्ती गरेँ, पश्चाताप गर भनेको यो शोक गर भनेको। तिमीहरू आनन्द, क्षणिक आनन्द छ, खिन्नता गर। मैले त्यो क्षणिक आनन्द लिएँ, व्याभिचारमा क्षणिक आनन्द लिएँ, मूर्ति पूजामा क्षणिक आनन्द लिएँ, स्वार्थमा क्षणिक आनन्द लिएँ, लोभमा क्षणिक आनन्द लिएँ, अनि अरूकोलाई कुटपिट गरेर क्षणिक आनन्द लिएँ। त्यसमा अब म खिन्न छु, मैले गल्ती गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस् भनेर तिमीहरू के क्षमा माग, अनि मात्र तिमीहरू के हुन सक्छौ, क्रिस्टको अधीनमा बस्न सक्छौ भनेर यहाँ भन्छ 9 र 10मा। प्रभुको सामुन्ने आफूलाई विनम्रताले आएर उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। पश्चाताप गर, पापहरूबाट त्याग अर्थात् सांसारिक सबै कुराहरू त्याग र तिमीहरू के गर, विनम्र भएर ख्रीष्टको अधीनमा बस भन्छ। यदि शारीरिक इच्छा त्याग्नु हो भनेदेखि वचन सङ्ग्रह पुस्तक 51 को 17ले यसरी भन्छ, तोकिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। सुन्नुहोस् है, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँले तिरस्कार गर्नुहुन्न। तोडिएको आत्मा आफ्नो चूर्ण हृदय, नम्र भएर मैले गल्ती, भुल, अपराध, अधर्म, सुनाइमा, हेराइमा, बोलीमा, देखाइमा, अनुभूति गराइमा, सोचाइमा, चाखेर, छोएर मैले गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। यो तोडिएको आत्मा हो। हाम्रो तोडिएको आत्मा ख्रीष्टको निम्ति हामीले बलिदान गरिरहेको छौँ। यो तोडिएको आत्मा र पश्चातापी हृदयले हैन तपाईँ र मलाई गर्नु, तपाईँ र मलाई छोड्नु न, ख्रीष्टले हामीलाई फेरि अँगालो हाल्नुहुन्छ। त्यसैले हामीले शारीरिक इच्छा त्याग्नु हो भनेदेखि हामी ख्रीष्टको अधीनमा बस्नु या रहनु पर्ने हुन्छ। आज याकुबको पुस्तक 4:1-10मा मैले पाएको कुरा यही हो। आज तपाईँको अगाडि मैले पाएँ तथा दिदीबहिनी, शारीरिक इच्छा तपाईँ र मैले त्याग्नु हो भनेदेखि पहिलो ख्रीष्टमा हाम्रो अभिलाषाहरू त्याग्नुपर्छ। 1-4 पद। शारीरिक इच्छा तपाईँ र मैले त्याग्नु हो भनेदेखि दोस्रो कुरा संसारको मित्रता त्यागी नम्र हुनुपर्छ। 4-6 पद। तेस्रो कुरा ख्रीष्टको अधीनमा शारीरिक इच्छा तपाईँ र मैले त्याग्नु हो भनेदेखि ख्रीष्टको अधीनमा बस्नुपर्छ। 7-10 पद। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीले जे जति वचन सुन्यौं, याकुबले भन्छ आफैले वचन सुनेर धोका दिने मात्र हो। म प्रार्थना चलाउँछु, आजदेखि नै हाम्रो शारीरिक मित्रता अर्थात् शारीरिक इच्छा हामी त्याग्नेछौँ। शारीरिक इच्छा त्याग्नको लागि आजको खण्डले तपाईँ मलाई सिकाएछ। ख्रीष्टमा हाम्रो अभिलाषा त्याग्नुपर्छ। ख्रीष्टको मित्रता, संसारको मित्रता त्यागी नम्र हुनुपर्छ र ख्रीष्टको अधीनमा बस्नुपर्छ भन्ने 3वटा कुराहरू शारीरिक इच्छा त्याग्नको लागि तपाईँले सिकाउनु भयो। म प्रार्थना चढाउँछु यतिखेर प्रभु, दिङ्गेबसी मण्डली धुम्बरेका अहिले सुनिरहनु भएका सबै तपाईँको दास दासीहरू, तपाईँको भक्तजनहरूले तपाईँको विरोधमा गर्ने र शैतानको पक्षमा गर्ने कुनै पनि शारीरिक इच्छाहरू उहाँहरूको जीवनमा छ भने आज नै उहाँले त्याग्न सकेको होस् र तपाईँ परमेश्वरको पक्ष र शैतानको विरोध गर्न सकेको होस्। धन्यवाद।
आजको वचन र संगतिका लागि धन्यवाद येशू ख्रीष्टको नाममा आमेन। त्यसपछि यहाँहरूले सुनिदिनु भएको लागि फेरि यो समय म तपाईलाई फर्काउने छु। मामा लिनुहोस् समय। Okay, thank you so much, Reverend Pastor Jirman James Rai जेठानज्यू। हाम्रो बिचमा हामीलाई एकदमै चाहिने वचन राखिदिनु भएको लागि र साँच्चै नै आज हामी हाम्रो संसारमा छौँ, शरीरमा छौँ र साँच्चै नै शरीरको अभिलाषाहरू, शरीरको इच्छाहरूले नै डोमिनेसन गरिरहेको हुन्छ हाम्रो जीवन र हाम्रो जीवनलाई, हाम्रो व्यक्तिगत जीवनलाई, पारिवारिक जीवनलाई प्रभुको आत्माले, प्रभुको वचनले, प्रभुको इच्छाले राज्य गरेको होस्, डोमिनेट गरेको होस् है, प्रभुत्व गरेको होस्। आजको वचनबाट साँच्चै नै परमेश्वरले हामीलाई एकपल्ट फेरि पनि परमेश्वरको आत्माले आफ्नो दासद्वारा हामीलाई सम्झाउनु भएको छ। जसरी पावलले रोमी 12 को 1-2 मा भन्छ हैन, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा परिवर्तन भएर उहाँको इच्छाले पनि सम्झाउँछ। त्यही कुरालाई याकुबले हामीलाई भन्नुभएको कुरा फेरि पनि हाम्रो पास्टरज्यूले हामीलाई रिमाइन्ड गराउनु भएको छ। उहाँलाई हामी ताली बजाएर धन्यवाद दिउँ है। हामी ताली बजाएर, भर्चुअल ताली बजाएर उहाँलाई हामी धन्यवाद दिउँ है त। धेरै धन्यवाद। परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस् र यसरी नै अगाडि अझै हामीलाई उत्साह प्रदान भएको होस् र हामी सबैले आजको वचनबाट आशिष पाएका छौँ र हामी साँच्चै नै परमेश्वरको अधीनमा र उहाँको इच्छा र चाहनामा हामी हाम्रो जीवन जिउन सकौँ, यापन गर्न सकौँ, हामी गवाई र साक्षी बन्न सकौँ। प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, अब हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामीले दोहोऱ्याउने छौँ। भान्जाले सायद यो प्रार्थना, प्रभुको प्रार्थना राख्नुहुनेछ र योभन्दा अगाडि एकछिन है, योभन्दा अगाडि एउटा जानकारी फेरि पनि तपाईँहरूलाई, जानकारीको साथै प्रार्थना पनि। अस्तिको बुधबार पनि हामी जतिजना थियौँ सबैलाई हामीले जानकारी गराएका छौँ। हाम्रो बिचबाट हाम्रो डिकन लोकराज राई युके जाँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो वरिष्ठ पास्टरहरूसँग, हाम्रो सल्लाहकार अब पास्टर जिरमान राई हुनुहुन्छ र हाम्रो तुलासिंह दाजु हाम्रो लिभिङ बप्तिस्ट मण्डलीको संस्थापक पास्टर हुनुहुन्छ र उहाँ युकेमा मिसनरीको रूपमा सेवाकाई गरेर पनि आउनु भएको छ। उहाँ लगायत हाम्रो नेपाल बप्तिस्ट मण्डली परिषदका पदाधिकारीहरू, हाम्रो अहिले उपाध्यक्ष पास्टर राजेन्द्र मल्ल हुनुहुन्छ, उहाँ लगायत हाम्रो महासचिव अहिले विजय थापा हुनुहुन्छ र हाम्रो प्रदेशका पदाधिकारीहरूसँग पनि सरसल्लाहहरू लिएर, परामर्श लिएर हिजो पनि म एनबिसिसी अफिसमा गएको थिएँ। उहाँसँग सबैजनाको हाम्रो अग्रजहरूको परामर्श सल्लाह अनुरूप र त्यसमा पनि मैले चाहिँ एउटा प्रार्थना थियो मेरो। अब हामीलाई सेवाकाईमा साथ दिँदै आइराख्नु भएको हाम्रो डिकन लोकराज राई लाई चाहिँ अब उहाँले बिटिएस गर्दै हुनुहुन्छ र बिटिएस सिद्धाएपछि चाहिँ हाम्रो 10औं वार्षिक उत्सवमा, वार्षिक कार्यक्रममा चाहिँ भयो भने उहाँलाई एसिस्टेन्ट पास्टरको रूपमा अभिषेक गर्ने हाम्रो योजना प्रार्थना थियो। तर योभन्दा अगाडि नै उहाँ जानुहुने भएकोले उहाँलाई चाहिँ एज अ मिनिस्टरको रूपमा अभिषेक गरेर एउटा सेवकको रूपमा नमिल्ने रहेछ। मैले हिजो महासचिवसँग र प्रादेशिक अनि पदाधिकारीहरूसँग कुरा गर्दाखेरि उहाँलाई हामीले अब यहीँ बस्ने हो भने चाहिँ, यहीँ सेवाकाई गर्ने हो भने चाहिँ उहाँलाई पास्टरै भनेर हामीले अभिषेक गर्नु मिल्छ। तर उहाँलाई चाहिँ हामी मिनिस्टरको रूपमा अभिषेक गरेर हामीले युके पठाउने। एलबिसी धुम्बराईबाट चाहिँ उहाँ मिसनरीको रूपमा त्यहाँ गएर मिनिस्टर भनेको सेवा, प्रभुको सेवाकाईमा सबै कुराहरू गर्ने अधिकार उहाँलाई दिइनेछ र त्यो चाहिँ अभिषेक, मिनिस्टरको रूपमा अभिषेक हुनुभएको हाम्रो पूर्व बाइबल कलेजका प्रिन्सिपल सुभाष प्रधान पनि मिनिस्टरको रूपमा अभिषेक हुनुभएको हो र त्यसरी नै दीपक लामिछाने
हाम्रो आवना क्लबको निर्देशक गजेन्द्र तामाङ, उहाँ अहिले ठैबमा सेवारत हुनुहुन्छ। उहाँ पनि मिनिस्टरको रूपमा अभिषेक हुनुभएको र उहाँहरूले चाहिँ मिनिस्टरको रूपमा अभिषेक हुँदाखेरि चाहिँ जहाँ गए तापनि उहाँहरूले चाहिँ नेपाल बप्तिस्ट मण्डली परिषदद्वारा अभिषेक पाउनुहुन्छ र उहाँहरूले प्रभुभोज, विवाह, मगनी, मृत संस्कार, बाल अर्पण, बप्तिस्माको कार्यक्रम, यी सबै कुराहरू गर्ने एउटा प्रमाणपत्र उहाँले पाउनुहुन्छ। त्यसैले लोकराज राईलाई चाहिँ हामीले युकेमा गएर पनि नेपालीहरूको बिचमा उहाँले सहज रूपमा सेवाकाईलाई अगाडि लान सक्नु भएको, सेवाकाईमा आबद्ध हुनुभएको होस्, सेवाकाईमा उहाँ चाहिँ निरन्तरता उहाँको भएको होस् भन्ने हाम्रो इच्छा, योजना र परमेश्वरको योजना यो भएकोले अघि नै मैले भने हाम्रो अग्रजहरूको एउटा सल्लाहमा लोकराज राईलाई अब चाँडै नै यो हप्ताहरूभित्र सबै प्रणालीहरूलाई, सबै नियमहरूलाई पुरा गरेर, सबै प्रोसेसहरूलाई, सबै पद्धतिहरूलाई पुरा गरेर हामीले लोकराज राईलाई चाहिँ एउटा मिनिस्टरको रूपमा अभिषेक गर्ने प्रार्थना छ र मण्डलीलाई अस्ति मैले भनेको थिएँ। र आज हामी सेवापछि यो विषयको लागि एउटा माइनिटिङ हामीले उठाउनु पर्ने भएको कारणले गर्दा त्यो माइनिटिङ उठाएर त्यो माइनिटिङको फोटोकपी र हामी लिभिङ बप्तिस्ट मण्डली का सम्पूर्ण सदस्यहरूको सहमति, सिग्नेचर पनि त्यहाँ सामेल गर्नुपर्ने भएकोले हामी तपाईँ मण्डली परिवार सबैलाई अस्ति पनि मैले भनेको थिएँ, तपाईँहरू लोकराज राई चाहिँ एउटा सेवकको रूपमा अभिषेक भएको तपाईँहरू चाहनुहुन्छ भनेर अस्ति मैले भनेको थिएँ। आज पनि चाहनुहुन्छ भने तपाईँले थम्स अप गरिदिनुहोस् अथवा ताली त्यहाँ बजाइदिनुहोस् है, त्यहाँ उमा गएर। ओके, हाम्रो समर्थन छ, समर्थन छ भने हामी हात उठाउँ, थम्स अप गरौँ है। हामी लोकराजलाई मिनिस्टरको रूपमा अभिषेक भएको चाहन्छौँ, समर्थन दिन चाहन्छौँ, सहमति दिन चाहन्छौँ भन्छौँ भने ओके। हामी र अहिले हामी बोर्ड मिटिङ बस्ने भनेका थियौँ र कतिजना चाहिँ हाम्रो अहिले अघि दिलबहादुर राउत पनि हुनुहुन्थ्यो, उहाँ पनि